खाली भिडियो लिदै दिसेछ अहिले हामीहरु माउन्ट खर्मुनको माथामा छौ यो माउन्ट खर्मुनको हामी छोटो यसको बारेमा कथा भनौँ यो इजरायल जब 1948 साल मे 14 तारिकमा स्थापना भयो त्यस पछाडि अरब र इजरायलीहरूको बिचमा अलिकति वैमनस्यता उत्पन्न भइरहेको थियो र यस्ता फेरि 1948 सालभित्रमा नै फेरि जोर्डन देशले यसलाई क्याप्चर गर्यो तर पनि इजरायलले फेरि आक्रमण गरेर 1967 सालमा एटैक गरौँ यसलाई चाहिँ विश्वमा अरब इजरायल युद्ध भनेर चिनिँदछ त्यतिखेर यो माउन्ट खर्मुन थोरै भागमा जित्न सफल भयो अनि यसलाई सैन्य क्षेत्र घोषणा गरिएको थियो तर फेरि बिस्तारै क्रमशः समय रनिङ हुँदै जाँदाखेरि 1973 सालको अक्टोबर 6 तारिक यम कुकुर पर्वको दिन यहुदीहरूले के गर्दा थिए भने त्यतिखेर यम किपुर अथवा विशेष चाडमा यहुदीहरूले कुनै पनि हात हतियार सैन्यहरूले लिएर उनीहरू बस्दैन थिए सबै सभात मनाएर बस्दथे अनि अश्रबिन यहुदीहरूमाथि सिरियनले आक्रमण गर्दछ र यो फेरि खर्मुनलाई क्याप्चर गर्दछ र आफ्नो बनाउँदछ सैन्यहरू तमतार नभएको कारणले त्यो त्यतिखेर इजरायल सैन्य हार्दछ र फेरि अनि अक्टोबर 10 तारिक 1973 सालमा एक असफल प्रयास इजरायल सैन्यले गर्दछ तर त्यसमा असफल हुँदछ र 21 अक्टोबर 1973 साल जब चाहिँ यम किपुर पर्व सकिँदछ अनि उनीहरूले युद्ध गर्दछन् करिब करिब 400 सैनिकहरूले सिरियन सैनिकहरूमाथि आक्रमण गर्दछ 21 तारिक 22 तारिकको बिहान अनि यो माउन्ट खर्मुनको सम्पूर्ण भाग 1973 साल अक्टोबर 22 तारिक इजरायलले क्याप्चर गर्दछ र धेरै भाग जित्दछ अनि जितेको फेरि केही समय पछाडि अनि उसले धेरै भाग फिर्ता गरिदिन्छ र यो चार भागको एक भाग उसले 1985 सालमा गोलन हाइट एक्स लागू गरेर अहिले यो इजरायलले आफ्नो भूभाग बनाएको छ र यसलाई 1995 सालदेखि एकदम पर्यटकीय क्षेत्र र विभिन्न स्कीहरू अनि स्नोमा स्की खेल्ने अनि विभिन्न पर्यटकहरूलाई आउने सुविधा तल खर्मुनको फेददेखि माथि डाँडासम्म केबल कारहरू विभिन्न यसरी उसले यहाँ लागू गरेको कारणले वर्षेनी चाहे हिउँ होस् चाहे नहोस् मानिसहरू आउँदछन् यहाँको एउटा शीतल चिसो हावा एक प्रकारको माइन्ड फ्रेस गरेर जाँदछन् र साला खाला वर्षभरिमा इजरायल सरकारको यो माउन्ट खर्मुनको आँकडा अनुसार 4-5 लाखसम्म चाहिँ यहाँ आएर पर्यटकहरूले मन भुलाउँदछन् बहलाउँदछन् र एउटा इन्कम सोर्स पनि भएको छ र आज तपाईँ र हामी पनि 2014 साल जनवरी 18 तारिक आएका छौँ र हाम्रो नेपाली ग्रुपहरू मिलापुर मार्फत आएर हामीले यसरी भ्रमण गर्न पाएका छौँ अनि तपाईँहरू पनि आउनुभयो धेरै धेरै धन्यवाद हामीले यसरी नै आगामी दिनहरू पनि योभन्दा बेसी हिउँ भएको बेला हामी यात्रा गर्नेछौँ धन्यवाद मेन ठाउँ यति नै हो दाजु यहाँको ठिकै